जहाँसम्म बाहरियाको कुरा चाहिँ मलाई लाग्छ म बाहरिया हो भने के भन्छ भित्रियाको हो भन्ने कुरा उठ्छ मलाई लाग्दैन यहाँ के भन्छ भित्रिया र बाहरियाको कुरा हो जनकपुर जहिले पनि के भन्छ एउटा सिङ्गो संस्कृतिको केन्द्र हो एउटा सिङ्गो देशको राजधानी थियो कुनै बेला अहिले एउटा के भन्छ धार्मिक सांस्कृतिक र प्रादेशिक के भन्छ केन्द्र हो यो यहाँ के भन्छ भित्रिया बाहरिया भन्दा पनि यहाँको विकास यहाँको एजेन्डा र यो क्षेत्र बाट सांसद त्यो मान्छे भइसके पछाडि यो फलानो क्षेत्रको सांसद हो जनकपुरको सांसद यही हो भनेर मान्छेले हेप्नु नपरोस् सांसद भनेको सांसद जस्तो होस् सांसद भनेको के भन्छ जुन धनुषा र खास गरेर जनकपुरको कल्चर छ विभिन्न आन्दोलनहरूमा यो महेन्द्र नारायण निधि यो सरोज कोइराला यो दुर्गानन्द झा यो डाक्टर लक्ष्मी नारायण झा यो रामनारायण मिश्रको भूमि यसमा मधे लोकतन्त्र एउटा काँधमा लोकतन्त्र र अर्को काँधमा देशमा समावेशीकरण मधेसवादको मुद्दा बोकेको र 34 वर्षदेखि यी दुईटै विषयलाई लिएर राजनीति गरेको म अनिल झाको लागि उपयुक्त क्षेत्र हो भनेर मैले ठान्दछु गठबन्धनले मलाई उपयुक्त कन्डिडेट ठानेर पठाएको होला अब गठबन्धनको पहिले पनि गठबन्धन नहुँदा पनि राजेन्द्र महतो यहाँबाट सांसद हुनुहुन्थ्यो गठबन्धन हुँदा अब यहाँ दुईटै विधायक प्रदेशसभा सदस्य पनि अहिले गठबन्धनमा रहेकै दलहरूको विगतमा जितेको थियो त्यसैले यो तिनटै सिट एउटा सांसद र दुईटै प्रदेशसभा सदस्य हामीले जितेको क्षेत्र पनि हो त्यस्तो पनि हाम्रो आधार हो जित्ने